Every day. trust between two souls, beautiful souls. Future. आमा को काक balancing was like someone. Bike ride, or listening music, or hiking. Exactly. Every shop China. I go individual different shop. If I like the clothes, I just pick up one of them. Let's go. Kuni pani brand pani hudai na kalikai. So I'm more into. मलाई के सुहाउँछ भनेर चाहिँ म त्यो अनुसारको सेलेक्ट गर्छु भनौँ न. मेरो त कसो भने लुगाहरू कहिले कहिले 500 पनि सुरु हुन्छ, किनकि कहिले कहिले मलाई त्यो लुगाहरू पनि मन परिरहेको हुन्छ. द वे यु क्यारी युर सेल्फ भनौँ न, जुनै पनि आउटफिटमा स्टाइल वाट यु क्यारी. अब हामी 30-35 वर्षमा त पढिरहेको नै हुन्छौँ मेरो होइन, हाम्रो जुन अहिलेको जेनेरेसन छ, मेरो विचारमा 30-35 बिट्विन विल बी राइट एज जस्तो लाग्छ मलाई चाहिँ. त्यस्तो सङ भन्दा पनि आई विल जस्ट गो फर चराहरूको गुनगुनेको क्या, अनि त्यो पानीको थोपाहरू रेनी सिजनमा त्यो, अनि हावाको जुन मोसन्सहरू हुन्छ. आई विल लभ टु लिसन नेचर. डेफिनेटली मैले बोल्ने बित्तिकै चेन्जेस त हुँदैन, तर यो अनवान्टेड इन्टरभ्युजहरू, स्क्यान्डल्सहरू भयो, अर यो जति पनि चिजहरू छ त्यो चाहिँ निकाल्दा चाहिँ अलिक बेटर होला कि जस्तो लाग्छ मलाई चाहिँ. कुनै पनि चिजको नेगेटिभ इम्प्याक्ट चाहिँ नहोस् भनेर चाहिँ भन्छु. जस्ट बी वाट यु आर.